साथै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। कोरोना संक्रमितको दर थपिएसँगै विराटनगरका मेडिकल कलेजहरूले कोरोना अस्पतालको थप विस्तार गर्न लागि परेका छन्। मोरङको विराट टिचिङ अस्पतालमा अक्सिजन सहितका जम्मा 625 बेड मात्रै रहेका छन्। अस्पतालका बेडहरू भरिन थालेपछि अस्पतालले 120 शैय्या रहेकोमा अक्सिजन सहितको 40 शैय्या थप गरेको हो। प्रदेश 1 को राजधानी विराटनगरमा दैनिक संक्रमणको दर बढ्न थालेको छ। दोस्रो लहरको संक्रमण तीव्र रूपमा फैलिएसँगै संक्रमितले अस्पताल भरिन थालेको छ। अस्पतालका बेडहरू भरिन थालेपछि अभाव सिर्जना भएको छ। दैनिक जस्तो संक्रमितको दर थपिएसँगै विराटनगरका मेडिकल कलेज कोभिड अस्पताल थप विस्तार गर्न लागि परेका छन्। मोरङको बुढीगङ्गा गाउँपालिका 1 टङ्किसन बारीमा रहेको विराट टिचिङ हस्पिटलले सञ्चालनमा ल्याएको 120 शैय्याको कोरोना अस्पताल बिरामीले भरिएपछि थप विस्तार गर्ने भएको हो। अस्पतालले अक्सिजन सहितको 40 शैय्या थप गरेको अस्पताल प्रशासनले जनाएको छ। हामी 120 शैय्याको हस्पिटल सञ्चालन हुन्छ। त्यसमा 25 वटा बेड आइसियुको छ, त्यसमा 8 वटा भेन्टिलेटर छ, अनि नेक्स्ट 25 छ त्यो जेनरल बेड विथ अक्सिजन सपोर्टको छ। नयाँ प्लानमा हामी 7 वटा बेड अझै तल आइसियुको थप्दैछु। संक्रमण बढेपछि अस्पताल आउने बिरामीको संख्या बढेको छ। अस्पतालका बेड कोरोना संक्रमितले भरिएपछि अस्पतालहरू बेड थप्न लागि परेका छन्। यसअघि 10 शैय्याको भेन्टिलेटर सहितको 120 शैय्याको कोभिड अस्पताल विराटमा सञ्चालन थियो। नोबेल मेडिकल कलेजले सञ्चालनमा ल्याएको कोभिड अस्पतालमा पनि कोरोना संक्रमितहरू भरिएका छन्। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि अस्पताल प्रशासनले संक्रमितका लागि थप बेड विस्तार गर्न लागेको हो। कोभिडको लागि भनेर नेपाल सरकारसँग हामीले 104 बेडको सम्झौता गरेका छौँ। यो सबै कोभिड लागेका बिरामीलाई हामीले निःशुल्क रूपमा उपचार गरिरहेका छौँ र अहिले जम्मा बिरामीहरू 77 जना बिरामीहरू हाम्रोमा एडमिट हुनुहुन्छ। त्यसमा 37 जना आइसियुमा हुनुहुन्छ र अब यो बेड सङ्ख्याले पनि थेग्नलाई गाह्रो भएको हुँदा हामी बेड सङ्ख्या थप्ने क्रममा रहेका छौँ। संक्रमितको संख्या दैनिक बढ्दै जाँदा अस्पताल भर्ना हुने कडा लक्षण भएका संक्रमित आउने संख्या बढेकाले अस्पतालहरूले त्यसतर्फ ध्यान दिन थालेका छन्। प्रदेश 1 सरकारले विराटनगरमा सञ्चालनमा ल्याएको कोशी कोभिड उपचार केन्द्रमा अक्सिजन आवश्यक पर्ने गम्भीर खालका बिरामी मात्र भर्ना लिने गरिएको छ। जम्मा हाम्रो बेड सङ्ख्या 96 वटा छ। 96 वटा मध्ये आइसियु बेड 21 वटा छ, एसडियु बेड 29 वटा छ, अक्सिजन सहितको बेड जेनरल बेड भन्छौँ हामी त्यो 33 वटा छ, जेनरल बेड बिना अक्सिजनको 13 वटा छ र भेन्टिलेटरको सङ्ख्या हामीसँग 20 वटा छ। अस्पतालमा 21 वटा भेन्टिलेटर सहितको आइसियु र 83 वटा अक्सिजन सहितको बेड छ। यसअघि सोही स्थानमा सञ्चालित 80 बेडको कोरोना उपचार केन्द्रको ब्लक भन्ने मर्मतका लागि भन्दै प्रदेश सरकारले बन्द गरेको छ। अहिलेसम्म पनि त्यो अस्पताल सञ्चालनमा आउन सकेको छैन। अक्सिजन लिने खालका बिरामी मात्रै अहिले अस्पतालमा भर्ना भएका छन्। यस्ता खालका बिरामी नबढ्लान् भन्न सकिँदैन। काम गरौँ बिरामी नबढुन्, तर राज्यले समयमै ध्यान नदिने हो भने सडकमै बिरामीको ज्यान जान सक्ने अवस्था आउन सक्छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। रौतहटको चन्द्रपुर टेकान बस पार्क अझै प्रयोगमा आउन सकेको छैन। 8 वर्ष पहिले धुमधामका साथ उद्घाटन गरिएको बस पार्क प्रयोगविहीन बनेको छ। चन्द्रपुर नगरपालिका 4 मा रहेको यस बस पार्क सञ्चालनमा जिम्मेवार निकायको चरम बेवास्ताको कारणले ढिलाइ भएको हो। सम्बन्धित निकायको बेवास्ता हुँदा बस पार्क प्रयोगविहीन मात्र भएको होइन, दुर्घटनाको कारक तत्त्व समेत बन्न थालेको छ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 मा रहेको टेकान बस पार्क प्रयोगविहीन अवस्थामा छ। करिब 8 वर्ष अगाडि उद्घाटन गरिएको बस पार्क अलपत्र परेको हो।
विक्रम सम्मत 2069 असोज 15 गते स्थानीयको सहयोग अनि इलाका प्रशासन कार्यालय चन्द्र निगाहपुरको पहलमा सो बस पार्क उद्घाटन भएको थियो। 2 बिघा 5 कट्ठा क्षेत्रफलमा फैलिएको सो बस पार्कमा 150 भन्दा बढी सवारी साधन पार्किङको क्षमता रहेको नगरपालिकाले जनाएको छ। उद्घाटन भइसकेको बस पार्क सञ्चालन हुन नसक्दा चन्द्रपुरको मुख्य बजार क्षेत्र पूर्व पश्चिम राजमार्ग गौड चन्द्रपुर वीरेन्द्र राजमार्ग अव्यवस्थित बनेको छ। सडकमा दायाँ बायाँ जथाभावी पार्किङ हुन थालेपछि बजार अस्तव्यस्त हुँदै गएको छ। बस पार्क छ तर बस पार्कको सदुपयोग भएन। अब विगतमा तामझाम सहित 50-60 वटा गाडी सहित बाजागाजा सहित चाहिँ नगरपालिकाको अगुवाईमा टेकान स्थित एउटा बस पार्क बनाएर त्यहाँ व्यवस्थित गर्ने भनेर 50-60 वटा गाडी सहित सयौँको सङ्ख्यामा मानिसहरूको चाहिँ लड्को लागेर त्यहाँ लगेर गाडीहरू पार्किङ सुरु गरियो। तर अहिले त्यो नगरपालिकाको व्यवस्थाको कारण त्यत्तिकै अलपत्र छ। संरक्षणको अभावमा बस पार्कभित्र निर्माण गरिएका भौतिक संरचना पनि मासिँदै गएका छन्। नगरपालिकाले बस पार्क सञ्चालन गर्न नसक्दा मुख्य राजमार्गकै सडकमै साना तथा ठूला सवारी साधन पार्किङ हुने गरेको छ। सडकमै यात्रु चढाउने तथा ओह्राल्ने गर्दा दुर्घटनाको जोखिम उच्च रहेको छ। बजारमा जथाभावी सवारी साधन पार्किङ हुँदा व्यवसायमा असर पुगेको छ। यता यातायात व्यवसायीहरू भने आफूहरूले नगरपालिकाको अनुरोधमा सुरुमा बस पार्कमा सवारी साधनहरू पार्किङ गरे पनि सुरक्षा व्यवस्थापनमा सुक्दा सवारी साधनमा तोडफोड चोरीका घटना बढेकाले बजारमा पार्किङ गर्न बाध्य भएको स्वीकार्छन्। किन बस व्यवसायीहरू गएनन् भन्दाखेरि सुरुमा बस व्यवसायीहरू गएका हुन्, उल्टो त्यहाँ पर्यो। त्यो ठाउँ कस्तो पर्यो भन्दाखेरि जानेर आउने उल्टो व्यवस्था परेको। अब त्यो उल्टो गाउँको बिचमा छ, पूर्वाधार केही छैन, न चौकी छ, केही पनि नभएको हुनाले त्यहाँ सामानहरू पनि हराउन थाल्यो र सामाजिक दबाव पनि त्यहाँ बढी। त्यसले गर्दाखेरि व्यवसायहरू जान मानेनन्। यता चन्द्रपुर नगरपालिकाले बस पार्क अपायक स्थानमा रहेको सुरक्षाको प्रबन्ध मिलाउन नसकिएको स्वीकार गरेको छ। सो बस पार्कलाई लोकल बस पार्कको रूपमा सञ्चालन गर्ने र राष्ट्रिय बस पार्कको रूपमा अर्को बस पार्क निर्माण गर्ने तयारीमा नगरपालिका रहेको छ। पुरानो बस स्थित छ ठेगानामा, त्यसलाई हामीले नगरपालिकाले चाहिँ बस पार्कको एउटा नौसम्म छ चाहिँ हामीले पनि नयाँ बस पार्कको पनि हामी चाँदी हामी लिएका छौँ, निकालेका छौँ भन्ने ऐलान। चन्द्रपुर नगरपालिका, ट्राफिक प्रहरी, इलाका प्रहरी कार्यालय, सरकारवाला निकायहरूले पार्किङको समस्या हल गर्न चाहेकाले अभियान पनि असफल हुँदै आएको छ। बस पार्क सञ्चालनमा खासै चासो नदिँदा सडकमा सहरी सौन्दर्यमा ह्रास आउनुका साथै दुर्घटनाको जोखिम बढेको छ। समयमै सम्बन्धित निकायले बस पार्क निर्माणमा चासो नदिए अझै सडक दुर्घटनाका कारक बन्न सक्छन्। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मुलुक लकडाउनमा छ। भाइरसको कारणले लाखौं मानिसलाई खाना र नानाको समस्या सिर्जना भएको छ। संक्रमितलाई उपचार अभावमा सास फेर्न गाह्रो छ, तर कोरोनाकै कारणले गरिएको लकडाउनले भने प्रकृतिलाई सास फेर्न सहज भएको छ। मानिसहरू घरभित्र निसासिएका छन्, तर उता प्रकृति भने क्रमशः मुस्कुराउँदै गएको छ। कोरोनाले लाखौं मानिसलाई खाना नानाको संकट सिर्जित भएको छ। संक्रमितलाई उपचार अभावमा सास फेर्न निकै गाह्रो छ, तर कोरोनाकै कारणले गरिएको लकडाउनले भने प्रकृतिलाई सास फेर्न निकै सहज भएको छ। उपत्यका लगायत देशका अधिकांश स्थानका उद्योग धन्दादेखि निर्माणको काम ठप्प रहेको छ। वातावरण विरोधी क्रियाकलाप बन्द भएपछि प्रदूषणमा कमी आउँदा पर्यावरणलाई राहत मिलेको छ। गत चैत्र 11बाट नेपालमा लगाइएको लकडाउनले नेपालमा वायुको गुणस्तरमा धेरै सुधार आएको तथ्य छ। गत वर्ष उपत्यकाको वायु प्रदूषण 135 माइक्रोग्राम्स पर क्युबिक मिटरबाट 108 माइक्रोग्राम्स पर क्युबिक मिटरमा झरेको थियो। औद्योगिक गतिविधि र निर्माणका काम यति बेला लगभग शून्यमा छ। निषेधाज्ञाले मानवीय गतिविधि न्यून भएपछि प्रकृतिलाई भने राहत मिलेको छ। कोरोनाबाट एक वर्षमा 3000 बढीको मृत्यु भएको छ। विश्वमा वायु प्रदूषणले 70 लाख मानिसको मृत्यु भएको तथ्याङ्क छ। नेपालमा पनि वार्षिक कुल वायु प्रदूषणको औसत मात्रा तोकेको मापदण्ड भन्दा 5 गुणाले बढिरहेको छ। जेनरली चाहिँ तपाईको हाम्रो यो फोक्सोसँग रिलेटेड रोगहरू चाहिँ वातावरण प्रदूषणले गराउँछ।
त्यही भएर अहिले वन नबन्दीमा गाडी कम कुदेको, आकाशमा धुलो उडेर अहिलेको चाहिँ सास फेर्दा नि तपाईँलाई हलुक्क महसुस भएको जस्तो लाग्छ। त्यही भएर सबै श्वास प्रश्वासका रोगहरू चाहिँ यही वातावरण प्रदूषणबाट नै हुन्छ। चिकित्सकीय अध्ययन अनुसार कोरोना त्यति ठूलो रोग त होइन। मास्कको नियमित प्रयोग र साबुन पानीले हात नियमित धुन सकेमा कोरोनाबाट बच्न सकिन्छ। तर पनि जबरजस्त फैलाइएको अफवाहले पनि आम नागरिकलाई आतंकित बनाएको छ। यो लागिहाल्यो भने चाहिँ मान्छे बाँच्दै बाँच्दैन भन्ने किसिमको एउटा चाहिँ मान्छेमा मनस्थिति सृजना पैदा भएको छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा निन्द्राको समस्या, डराइराख्ने, आत्तिने, तनाव लिइराख्ने, यसै पनि मान्छेहरूमा सास फेर्न गाह्रो भए जस्तो भइराख्ने, नितान्त स्वस्थ मान्छेहरू जो अहिले लकडाउनमा हुनुहुन्छ उहाँहरूले पनि कहिले फोन गर्नुहुन्छ, मलाई पनि एकदम श्वास प्रश्वासमा समस्या भयो, यो कोरोना त होइन, म मर्ने त होइन भन्ने किसिमका जिज्ञासाहरू मनमा उत्पन्न हुने, यस्तो किसिमले मानसिक स्वास्थ्यमा असर पर्दै गइरहेको छ। सावधानी भन्दा भयभीत र उत्तेजित हुँदा मनोवैज्ञानिक त्रास व्यापक रहेको छ। मनोवैज्ञानिक त्रासकै कारण धेरैको अनाहकमै मृत्यु भएको छ। कोरोनाले मानव बस्तीमा त्रास र भय निम्त्याए पनि प्रकृतिलाई भने राहत दिएको छ। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेशका लागि क्यामेरा पर्सन हरिपन्तको साथमा विनिता केसी र सङ्गीता थापा, काठमाडौँ। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। निषेध आज्ञाले मुलुकको पर्यटन क्षेत्र ठप्प रहेका बेला पर्यटकीय नगरी पोखरा पनि अछुतो रहन सकेको छैन। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा पर्यटकीय चहल पहल ठप्प रहेको छ। महामारीले मानवीय गतिविधि ठप्प हुँदा पर्यटन व्यवसाय पनि चौपटमा पर्दै गएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा लगायत अन्य पर्यटकीय स्थलमा रहेका होटल, रेस्टुरेन्ट तथा पर्यटनसँग सम्बन्धित व्यवसाय पूर्ण रूपमा ठप्प भएका छन्। पोखरा नेपालको मात्र नभई विश्वको एक प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँको भौगोलिक तथा प्राकृतिक भू बनोट, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय स्थल र छ्याङदेखि नै हिमाल यहाँका विशेषता हुन्। पोखरामा पहिलो चरणको लकडाउन सकिएपछि पर्यटकीय गतिविधि बढ्दै गएको थियो। पोखरा मात्र नभई आसपासका होटल, रिसोर्ट, रेस्टुरेन्ट, हस्तकला लगायत साहसिक पर्यटनका गतिविधि र व्यवसाय फस्टाएको थियो। यसले व्यवसाय उत्साहित भएका थिए। तर कोरोनाको दोस्रो लहरका कारण फेरि लकडाउन भएपछि यति बेला पोखरा सुनसान छ। व्यापार व्यवसायहरू ठप्प छन्। कर्मचारीहरूको रोजगारी गुमेको छ। धेरै व्यवसायहरू आफ्नो व्यवसायबाट पलायन भइसक्नु भएको छ भने अझै पनि कति व्यवसायीहरू पलायन हुने अवस्थामा हुनुहुन्छ। देशको अर्थतन्त्रको मेरुदण्ड नै पर्यटन भएकोले राज्यबाट पनि केही मात्रामा राहतको प्याकेज ल्याएर सहयोग गर्यो भने व्यवसायीहरूलाई केही मात्रामा भए नि सहयोग मिल्ने थियो कि। सदाबहार पर्यटकको चहल पहल हुने पोखरा सुनसान भएको छ। मानिसहरूको आउ जाउ पूर्ण रूपमा रोकिएपछि होटल, लज तथा रेस्टुरेन्ट र अन्य क्षेत्र खाली छन्। यसले होटल व्यवसायको अरबौंको लगानी जोखिममा परेको छ। आम्दानी त लगभग शून्य छ। लगानी समेत जोखिममा पर्दै गएपछि पर्यटन क्षेत्र अब कसरी सुरक्षित रहला भन्ने व्यवसायमा संशय छ। यसले फेरि पनि पर्यटन क्षेत्रलाई एउटा थोरै भए पनि अक्सिजन बनाउनु, भेन्टिलेटर राखेको पर्यटन व्यवसायलाई थोरै मात्रा भए पनि एउटा डिस्चार्ज गरेर व्यवसायलाई बिरामीलाई घर पठा जस्तै अवस्थामा हामी थियौँ भने फेरि पनि हामीलाई अलिकति फेरि अक्सिजनको कमी भएर फेरि भेन्टिलेटर लान पर्ने हो कि भन्ने जस्तो एउटा आभास हामीलाई भएको छ। पक्कै पनि हेरौँ, अब हिजोको दिनमा राज्यहरूबाट पनि केही सम्बोधन भएको थियो। अबको दिन यो कहिलेसम्म जान्छ भन्ने अझै पनि अनियोल छ। पक्कै पनि हामीले चाहिँ आशा गरौँ राम्रै हुन्छ होला। यता गण्डकी प्रदेश सरकारले कोभिडले थलिएको व्यवसाय उकास्न व्यवसाय जीवन रक्षा कोष सञ्चालन गरेको छ। सोही अनुरूप 1 अर्बको कोष बनाएर बैंकबाट व्यवसायले लिएको कर्जाको ब्याज तिरिदिने योजना छ। त्यसका लागि प्रस्ताव समेत आह्वान भएर ऋण प्रवाह गर्ने क्रममा पुगेको छ। 6778 व्यवसायीले सहुलियत ऋणका लागि निवेदन बुझाएका छन्। सरकारले 4 क्षेत्र तोकेर ऋण लगानी गर्ने जनाएको थियो। लघु उद्यम, साना सेवा, साना पर्यटन र यातायात व्यवसायलाई सहुलियत ऋण दिन लागि हो। सरकारको जीवन रक्षा कोषको लाभ वास्तविक व्यवसायको हातमा पुग्न सक्यो भने संकटग्रस्त बनेको यस क्षेत्रको पर्यटनमा केही राहत मिल्ने अपेक्षा गरिएको छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ।
गुल्मीमा कोभिड प्रयोगशाला बजेट अभावमा बन्द भएको छ। प्रयोगशालामा काम गर्ने 10 कर्मचारीले 5 महिना काम गरेर पारिश्रमिक नपाएपछि फागुनबाट काम गर्न छोडेका छन्। सङ्कटको बेला 2 करोड बढी खर्च गरेर सञ्चालन गरिएको प्रयोगशाला बन्द गरेर रूपन्देहीका विभिन्न अस्पतालमा बिरामीहरू स्वाब बोकेर चाहनुपर्ने बाध्यता रहेको छ। गुल्मीमा पनि कोभिड-19 को दोस्रो लहर सुरु भएको छ। स्वास्थ्य कार्यालय गुल्मीका अनुसार पछिल्लो 1 हप्तामा कोभिड-19 का कारण 4 गुल्मेलीले ज्यान गुमाए। 165 जना सक्रिय संक्रमित छन्। संक्रमणको जोखिम बढिरहेको छ। तर जिल्लामा कोभिड-19 को परीक्षणको सुविधा समेत छैन। जिल्लामा सञ्चालन भएको कोभिड-19 प्रयोगशाला बन्द गरेर स्वाब परीक्षण गर्न बुटवल पुग्नुपर्ने बाध्यतामा स्थानीय छन्। पहिलो चरणको कोभिड-19 का कारण 2077 जेठ 31 गतेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले कोभिड-19 प्रयोगशाला र आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय गर्यो। बैठकमा प्रयोगशाला र आइसोलेसनका लागि आवश्यक उपकरण खरिद गर्न र जनशक्ति व्यवस्थापनका लागि प्रति नगरपालिका 15 लाख र प्रति गाउँपालिका 10 लाख उपलब्ध गराउने सहमति जुट्यो। सोही निर्णय अनुसार प्रयोगशालामा गुल्मी अस्पताल मार्फत 10 जना स्वास्थ्यकर्मी र कर्मचारी भर्ना भए। गत असोज 1 गते नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले धुमधामका साथ कोभिड-19 प्रयोगशालाको उद्घाटन गरे। असोज 7 गतेबाट नियमित परीक्षण सुरु भयो। जब कोभिड-19 मत्थर बन्यो तब केही स्थानीय तहले सहमति अनुसारको रकम दिएनन्। प्रयोगशालामा कार्यरत 10 जना पारिश्रमिक विहीन भए। गुल्मी जिल्लामा हाल कोभिड ल्याब सञ्चालनमा नरहेकोले गुल्मी जिल्लामा जे जति पोजिटिभको सङ्ख्याहरू आएको छ सबै एन्टिजेन परीक्षणबाट मात्रै आएको छ र यो अहिले चाहिँ यो कोभिड ल्याब सञ्चालन भइदियो भने गुल्मीवासीहरूलाई के अरे स्वाब परीक्षण गर्न एकदम सहज हुने थियो र हामी एकदम नजिकबाट सेवा पाउने थियौँ। हामी त्यही आशा गर्दछौँ र हामीले यहाँबाट बुटोल पठाउँदा हामीलाई पठाउनको लागि कुनै यातायातको व्यवस्था नभएको र कुनै बजेटको पनि व्यवस्था छैन। स्थानीय तहका सञ्चालन गरिएका कोभिड अस्पतालमा सामान्य अक्सिजन बाहेक सुविधा नभएकाले जटिल समस्या देखिए ज्यान नै खतरामा पर्ने स्थिति छ। संक्रमण बढ्दै जाने तर नागरिकको जीवज्यानको विषयमा स्थानीय सरकारहरू गम्भीर नदेखिएपछि नागरिकमा त्रास फैलिएको छ। संक्रमणको पहिलो चरण केही नियन्त्रणमा आउने बित्तिकै गाउँका क्वारेन्टिन र आइसोलेसन बन्द भएका थिए। विगतका कमी कमजोरीबाटै सिक्नु पर्यो र अब सबै हामीले चाहिँ सिक्दै पनि छौँ र अब सिकिरहेको छौँ। त्यसले गर्दा पनि अब उहाँहरूले सहयोग गर्नुहुन्छ होला र उहाँ सहयोग गर्ने अब हामीलाई गर्ने होइन, जनताका लागि हो, आफ्नै जनताको लागि। पुराना स्वास्थ्यकर्मी तथा कर्मचारीको पारिश्रमिक मिलान गरेर आगामी खर्च व्यवस्थापन गरी प्रयोगशाला सञ्चालन गर्ने विषय प्रशासन, जनप्रतिनिधि, नेता र सरकारवालाका लागि ठूलो चुनौती रहेको विषय रहेको छ। पुरानो उठन बाँकी रकम सहित प्रति नगर 3 लाख र प्रति गाउँपालिका 2 लाखका दरले रकम उठाएर प्रयोगशाला सञ्चालनको योजना बनाइएको छ। हाम्रो ल्याबमा चाहिने सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा छ र यसको सञ्चालनको लागि अहिले जनशक्ति र उनीहरूलाई पारिश्रमिकका कुराहरू र दैनिक खर्चका कुराहरू चाहिँ छन्। अब आज स्थानीय तहबाट एक किसिमको सहमति केही समयलाई भए पनि सञ्चालन गरौँ भन्ने सहमति भएको छ र त्यो सहमति अनुसार हुने भने चाहिँ हामीले कम्तीमा यो आर्थिक वर्षलाई सञ्चालन गर्छौँ। तर यसको दीर्घकालीन चाहिँ सञ्चालनको लागि केही खर्चको आवश्यकता हुनाले चाहिँ हामीले थप चाहिँ प्रदेश र सङ्घलाई पनि सहयोगको लागि चाहिँ अनुरोध गर्नको लागि हामीले निर्णय गरिरहेछौँ। जिल्लाका केही केन्द्रीय स्तरका नेताहरू छन्। प्रदेश स्तरीय नेता र सांसदहरू पनि नभएका होइनन्। समस्या पैसाको होइन, प्रश्न नैतिकताको हो। महामारीको बेलामा जिल्लामा समस्यामा सिर निहुर्याउने स्थानीय तह, जिल्ला र केन्द्रीय स्तरका नेताहरूको मूल्याङ्कन जनताले अवश्य पनि गर्नेछन्। टिभी टुडे, एसडी टेलिभिजन, लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मीबाट सहकर्मी सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। छिटो र सस्तो लोकप्रियताका लागि दैलेखमा पनि मेसिनबाट धमाधम सडक निर्माण गर्ने होड चलेको छ। सडक जस्तो पूर्वाधार निर्माण जताभावी र जहीँ तहीँ धमाधम भइरहेको छ। यसरी कुनै मापदण्ड बिना सडक बनाउँदा सडक असुरक्षित त हुन्छ नै,
सडकको दिगोपन पनि हुँदैन। यति मात्र होइन, सडकको कारण बर्सातमा बाढी र हिउँदमा पानीको मुहान पनि सुक्दै गएका छन्। दैलेखका स्थानीय तहहरूले पनि छिटो र सस्तो लोकप्रियताका लागि मेसिनबाट धमाधम सडक निर्माण गरिरहेका छन्। मेसिनबाट निर्माण भएका सडक गुणस्तरीयतामा समस्या मात्र छैन, मेसिनकै कारण पानीका मुहान समेत सुक्दै गएका छन्। दैलेखका 11वटै स्थानीय तहमा बाटो पुगेको छ, तर वर्षायाममा हिलो अनि हिउँदमा धुलो मात्र होइन, वर्षायाममा पहिरोले कुन बस्तीमा धराप पार्ने हो भन्ने चिन्ता पनि त्यत्तिकै मात्रामा रहेको छ। यसरी निर्माण भएका सडकमा कुनै मापदण्ड छैन। मापदण्ड विपरीत मेसिनको प्रयोग गरी धमाधम सडक निर्माण गरेर बजेट खर्च गरिँदै आएको छ। सडकको अवधारणा अन्तर्गत यो विगत दिनहरूमा स्थानीय तहहरू जब स्थापना भए त्यो सँगै के भयो भने यो डोजर आतङ्क चाहिँ भकाभक के बनियो भने जहाँसुकै बाटो पुर्याउने मात्रै गइयो, तर त्यसको नम्स अनुसार हेरिएन। इन्जिनियरिङ बाटोबाट भोलि आउने आपतकालीन हामीलाई खडेरीदेखि लिएर यो डिफरेस्टेसन लिएर यो जङ्गल फडानी भएर गइरहेछ, यी कुराहरूलाई केही पनि हामीलाई के गर्ने अन्दाजा गरिएन। सडक विकास पूर्वाधारको महत्त्वपूर्ण आधार हो। सडक विकासको ढोका खोल्ने पहिलो माध्यम हो, तर सडकको दिगोपना र गुणस्तरीयताको प्रश्न उत्तिकै छ। विगत केही वर्ष मजदुरबाट निर्माण भएका सडकको गुणस्तरीयता हुने गरे पनि पछिल्लो समय मेसिनले सडक निर्माण गर्न थालेपछि सडकको दिगोपना र गुणस्तरीयतामा समेत प्रश्न उठ्न थालेको हो। डोजर आतङ्कका रूपमा बाटो निर्माण भएका र भोलिका योजनालाई महत्त्वहीन बनाएर सडक निर्माण गरिरहेको छ। इन्जिनियरिङ पाटोलाई महत्त्वपूर्ण रूपमा नलिएर निर्माण भएका सडकले बर्सात लागे जस्तै बस्ती बगाउने कारक बनेका छन्। यस्ता सडक दीर्घकालीन त हुँदै हुँदैनन्, यस्ता सडकले विकास होइन विनाश निम्ताइरहेका छन्। तर स्थानीय सरकारहरूले निर्माण भएका सडकमा मापदण्ड पुगेको दाबी गर्दै आएका छन्। नौमुले गाउँपालिकामा जो इन्जिनियर छ, इन्जिनियर मार्फतबाट मात्रै हामीले सडकहरू सञ्चालन गरेका छौँ र हामीले के भन्न चाहन्छौँ भन्दा बिना इन्जिनियरिङ त्यो बाटो त्यो डोजरै अपरेटर इन्जिनियर भएर चलाएको ठाउँमा 4 व्हिल गाडीहरू जान नसक्ने अवस्था छ। त्यहाँको बजेट दुरुपयोग भएको अवस्था छ। राज्यले सडकको दीर्घकालीन गुरु योजना बनाएर एउटै मापदण्ड बनाउन सकेको छैन। मापदण्ड विपरीत स्थानीय सरकारहरूले इस्काभेटरको प्रयोगले सडक निर्माण त भएका छन्, तर ती सडक विकास होइन विनाशको कारक बनिरहेका छन्। यसर्थ राष्ट्रिय सडक मापदण्ड पूरा गरेका सडकलाई मात्रै मान्यता दिने प्रावधान गर्न राज्यले पहल गर्नै पर्छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कर्णबहादुर हमाल कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नगर प्रमुख हुन्। नगर प्रमुख भएसँगै उनी कञ्चनपुर जिल्लाभरिकै एक विकास प्रेमी र विकासको योजना सहितको भिजन बोकेका एक लोकप्रिय जनप्रतिनिधिमा पर्ने गर्दछन्। कञ्चनपुर जिल्लाभरिको मात्र नभएर अन्य जिल्लाको भन्दा लोकप्रिय जनप्रतिनिधिमा पर्दछन् नगर प्रमुख कर्णबहादुर हमाल। पछिल्लो समय उदाहरणीय काम गरेर नगर प्रमुख बन्दै उनी लोकप्रिय बनेका छन्। कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाका मेयर कर्णबहादुर हमाल राजनीतिज्ञ मात्रै होइनन्, उहाँ सामाजिक अभियन्ताको रूपमा पनि चिनिँदै आएका छन्। हमालले जनताका मागलाई मध्यनजर गर्दै चुनावी एजेन्डा अनुरूप कार्य सम्पादन गर्दै आएका छन्। निर्वाचित भएपछि हमालले नगरपालिकाभित्र रहेका शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, सडक पुल लगायत अन्य नमुना योग्य काम गरेका छन्। जनसरोकारमा सधैँ गम्भीर र जिम्मेवार बन्ने हमालको कामप्रति स्थानीय पनि सन्तुष्ट छन्। हाम्रो मेहनतले भ्याएसम्म हामीले धेरै बाटाहरू पानी पिच गरिसकेका छन् र मेयर साहब लगायतका नगर कार्यपालिकाको निर्णयअनुसार नै पहिलेको वर्षमा नै हामीले यहाँ 6वटा बाटाका पिचको सुरुवात गऱ्यौँ र जुन कुराहरू कृष्णपुर नगरपालिकाको नेतृत्वलाई श्रेय हुने हिसाबले
हाम्रा यहाँ कामहरू भएका छन्। पहिले विद्यालय जाँदा साना विद्यार्थीहरूलाई स्कुल जान समस्या थियो। अहिले आफ्नो गाउँठाउँमा होम पाइप ढलान लगायत बाटोघाटो कालोपत्री निर्माण भइसकेको छ। सडकमा भएको सुधारले स्थानीयहरूको दैनिकी पनि सहज भएको छ। विकास निर्माण तथा सेवा प्रवाहमा नगरले गरेका पछिल्ला कामले स्थानीयमा परिवर्तनको अनुभूति हुन थालेको छ। यो कृष्णपुर नगरपालिकाबाट चाहिँ हामीलाई एकदमै सहयोग मिलेको छ। यो हाम्रो चाहिँ पहिले यो बाटो चाहिँ स्कुल जानको लागि बच्चाहरूलाई एकदमै समस्या थियो, खड्डा थियो, 100 मिटरसम्म खड्डा। त्यसमा चाहिँ बढान गर्नको लागि वडा कार्यालयबाट चाहिँ 3 लाख, होम पाइप र भरानको लागि 3 लाख रुपियाँ छुट्यायो। त्यो चाहिँ अहिले राम्रो भएको छ। लामो समय जनप्रतिनिधि विहीन हुँदा स्थानीय विकासमा समस्या थियो, तर 2074 को स्थानीय निर्वाचनपछि कृष्णपुर नगरमा भौतिक तथा सामाजिक विकासमा धेरै परिवर्तन आएको छ। स्थानीय सरकार घर दैलोको सरकार पनि भएकाले नागरिकमा बढी भरोसा पनि छ। नागरिकको भरोसाको सरकार भएकाले पनि कृष्णपुर नगर जनताप्रति निकै सजग र सचेत छ। जनताको पीरमार्का र विकासको विषयमा सधैँ चासो र चिन्ता गर्ने भएकाले पनि आगामी निर्वाचनमा पनि जनताको साथ रहनुपर्ने स्थानीयको भनाइ छ। प्रत्येक स्थानीय बासिन्दाहरूलाई सोध्न सक्छौँ गएर हैन। चौथरी रुममा बाटोघाटोको सवाल यता चौथरी पहिला चाहिँ यतातिर कस्तो थियो भने साँगुरा बाटाहरू हैन, वर्षा लाग्दाखेरि पानी पर्दाखेरि चाहिँ यहाँ यता हिँड्नै नहुने परिस्थिति थियो। जब नेतृत्वमा आइसकेपछि हैन समग्र रूपमा अध्ययन गर्नुपर्दा हैन एकदम सान्दर्भिक राम्रो। कृष्णपुर नगरपालिकाले आर्थिक वर्ष 2077-78 मा विकास निर्माणका कामहरू द्रुत गतिमा बढाइरहेको छ। कतिपय योजनाहरू सम्पन्न भइसकेका छन्, कतिपय योजनाको काम सञ्चालन भइरहेको छ। विशेष गरी चालु आर्थिक वर्षमा व्यावसायिक कृषि, पशुपालन, कृषि उपज, बिउ बिजन लगायतको प्रबन्ध भइरहेको छ। कृषिलाई प्रवर्धन गरी कृषिमा आकर्षण बढाउने नगरको योजना छ। यसैगरी नगरले स्वास्थ्य क्षेत्रलाई पनि उच्च प्राथमिकतामा राखेको छ। नगरले 15 शय्याको नगर अस्पतालको टेन्डर पनि आह्वान गरिसकेको छ। साथै ओडाहरूमा पनि स्वास्थ्य इकाइ केन्द्रहरू स्थापना गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। त्यस्तै शिक्षा क्षेत्रको गुणस्तरमा सुधार ल्याउन प्रक्रिया अघि बढेका छन्। नगरका सबै सामुदायिक विद्यालयहरूमा आवश्यक पाठ्य पुस्तकको व्यवस्था, बालबालिकाका लागि खेलकुद सामग्रीको प्रबन्ध, शौचालयको व्यवस्थापन, प्रयोगशालाको व्यवस्थापन रहेको छ। यसका साथै समस्यामा परेका महिला तथा बालबालिकाहरूको लागि सेफ हाउसको प्रक्रिया समेत अगाडि बढाइएको छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। साथै प्रदेशका साथै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने रहेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।